हेलिकप्टर चढ्न पाइन्छ नचढ्न पाउने भन्ने त हुँदैन नै होइन. तर शेरधनका जस्ता सोच विचार गरेका स्कमलिस्टहरू छैनन् हेर्नुहोस् होइन. शेरधनका जस्ता सोच विचार गरेका स्कमलिस्टहरू छैनन् हेर्नुहोस् होइन. धनी बाबुको त्यो छोरो पनि होइन होइन. ऊ चाहिँ नि एकगा ढोडो राम्रोसँग खान नपाउने बाबुको छोरो. धनी बाबुको त्यो छोरो पनि होइन होइन. ऊ चाहिँ नि एकगा ढोडो राम्रोसँग खान नपाउने बाबुको छोरो. एउटा भोजपुरको चाहिँ नि पाखामा चाहिँ नि गाईको पुच्छर हल्लाउँदै हुर्किया छोरो. यौन काण्डको लालसाना बोकाएर ऊले त्यो ढर्रा देखायो आफूभन्दा 35 वर्ष कान्छी. हेलिकप्टर चढ्न पाइन्छ नचढ्न पाउने भन्ने त हुँदैन नै होइन. तर कम्युनिस्टको नेताहरू चाहिँ नि अब आफ्नो धरातल कुन हो पहिला त्यो कुरा बुझ्नुपर्छ. म कुन धरातलबाट माथि उठेँ आफ्नो धरातल बिर्सिएर अनि त्यस पछाडि एउटा चाहिने मोज मस्तीको रवैयामा रमाउनुलाई मात्रै ठुलो कुरा मानिँदैन कम्युनिस्टमा चाहिँ हेर्नुहोस् होइन. कम्युनिस्ट भनेको नितान्त जनताको मान्छे भन्नुपर्छ. सर्वहारा श्रमजीवीहरूको मनमस्तिष्कको चाहिँ नि एउटा मनमस्तिष्कभित्र पस्न सक्नुपर्छ. जब सर्वहाराहरूको चाहिने दुःख व्यथा पीडा मर्काहरूलाई बुझिँदैन नेतृत्वले बुझ्दैन. अब ऊ त नेतृत्व मात्रै पनि नभन ऊ त चाहिँ आम चाहिँ नि के हो भन्नुहुन्छ भने जनअभिभावक हो नि त. शेरधन भन्ने मान्छे त एउटा चाहिँ नि जनअभिभावक नै भन्नु पऱ्यो अहिलेको लागि त प्रदेश एकको होइन. अब देश सिङ्गो देशको त होइन प्रदेश एकको लागि त किनभने प्रदेश एकको चाहिँ नि तल्लो स्तरको तल्लो तहको जनताको अवस्था के कस्तो छ त्यो बुझ्नुपर्ने हुन्छ उहाँले. अनि अहिलेको त्यो ढर्रा देखाएर मात्रै चाहिँ नि त हुने होइन. ढर्रा देखाएर चाहिँ नि उसको चाहिँ नि आफ्नो चाहिँ नि त्यो रवैया देखाएर त जनताले त राम्रो मान्दैन नि त होइन. कतिपय जनताले खाना पाएको छैन भोकमरी छ. कतिपय चाहिँ नि सुत्केरी अवस्थामा चाहिँ नि सुत्केरी हुन सकिरहेको छैन. महिलाहरू चाहिँ नि होइन सुत्केरी हुन नसकेर चाहिँ नि उनीहरूको चाहिँ नि जीवन नै चाहिँ नि बितेको छ. मरेका छन् कति महिलाहरू. तिनीहरूको उद्धार गर्न लाग्नु चाहिँ ठुलो कुरा हुन्छ. तर यस्ता कुराहरू त मुख्यमन्त्रीको आएको छैन नि त. उसले चाहिँ नि यसरी चाहिँ नि पीडितहरूको उद्धार गर है राम्रो काम गर है भन्ने हिसाबले त आएको छैन. एउटा म कम्युनिस्टभित्र सबै चाहिँ नि शेरधनका जस्ता सोच विचार गरेका कम्युनिस्टहरू छैनन् हेर्नुहोस् होइन. सबै ऊ जस्ता चाहिँ उसको चाहिँ के रहेछ भने उसको उद्देश्य के उसको लक्ष्य के रहेछ भने देखियो नि त छर्लङ्ग देखियो क्या. म को हुँ नचिन्ने. म कसको नेता भन्ने कुरा नचिन्ने. अनि त्यस पछाडि मैले यो ढर्रा गर्न सुहाउँछ कि सुहाउँदैन. आखिर म त जनता बिचमा जानुपर्छ. आखिर म त जनताको मान्छे हो. आखिर मेरो लेभल भनेको त भोलि तिनै चाहिँ श्रमजीवी सर्वहारा तिनै चाहिँ भोका नाङ्गा तिर्खाहरूको चाहिँ नि भोलि शरणमा परेर म माथि जाने हो माथि उठ्ने हो. तर तिनै भोका नाङ्गा तिर्खालाई चाहिँ तिर्खामा बसेका चाहिने अन्जान जनताहरूको सामु चाहिँ मैले यो ढर्रा देखाएँ भने उनीहरूले यो चाहिने कुरा पचाउँछन् कि पचाउँदैनन् भन्ने कुरा शेरधनले बिर्सियो क्या. उसलाई चाहिँ एउटा सानो कठपुतली आफूभन्दा 35 वर्ष उमेरको कान्छो चाहिँ नि कठपुतली नचाउनुले उसलाई नचाउनु चाहिँ उसलाई ठुलो कुरा उसले सम्झिने. उसले सानो सबैभन्दा सानो उमेरको केटी बिहा गरेर भन्दैमा समाजका आम पुरुषहरूले चाहिँ साना साना केटी विवाह गर्दै हिँड्छन् त हिँड्दैनन् नि. उसले चाहिँ नि आम ढर्रा देखायो यो विवाह गरौँ भनेर भोलिका उदाउँदा नेताहरूले यही ढर्रा देखाउँछन् त. देखाउँदैनन् क्या सिक्दैनन् क्या गलत पाठ सिक्दैनन्. राम्रा असल कम्युनिस्टहरूले गलत पाठ सिक्दैनन्. ऊ असल कम्युनिस्टभित्र पर्दैन नै पर्दैन. यो गतिविधिले देखि नै सक्यो. किनभने अब एक त मेरो घटना पनि पहिलाको यो सर्वत्रै भएको छ. एउटा चाहिँ कम्युनिस्टभित्र एउटा चाहिँ सशक्त युवा नेत्रीलाई चाहिँ एउटा यौन काण्डको लालसाना बोकाएर ऊले त्यो ढर्रा देखायो आफूभन्दा 35 वर्ष कान्छी. अब म नै ऊभन्दा 22-23 वर्ष कान्छी भनेको चान्चुने कान्छी होइन. अनि अर्को 35 वर्ष कान्छी भनेको चान्छु नै होइन. अनि बुढो हुँदाखेरि चाहिँ नि आफू उम्ने बेला हुन्छ साह जाने बेला हुन्छ सुहानी पहिला हिँड्ने बेला हुन्छ. कति तिक्तता हुन्छ कति तितो हुन्छ कति नमिठो हुन्छ लाइफ. धनी बाबुको त्यो छोरो पनि होइन होइन. ऊ चाहिँ नि एकगा ढोडो राम्रोसँग खान नपाउने बाबुको छोरो. एउटा भोजपुरको चाहिँ नि पाखामा चाहिँ नि गाईको पुच्छर हल्लाउँदै हुर्किया छोरो. तर आज आएर यो तामझाम यो तमासा भोजपुरमै गएर बिहा गरे नि भइ त हाल्थ्यो नि होइन. आखिर उसको बिहा देखिहाल्यो कति मान्छे उपस्थिति भयो भन्ने कुरा होइन. उसले चाहिँ राजखानदानको टाइपको विवाह गर्यो खर्च अथाह गर्यो. तर त्यही विवाहमा चाहिँ नि आम नेता कार्यकर्ता उपस्थित भएनन् नि. उसको रवैयालाई मन पराएनन् नि.
उसको विवाहमा चाहिँ नि लगभग चाहिँ नि अब गर्यो रे धेरै नै खर्च भने सुनिन्छ लगभग नै धेरै नै खर्च गर्यो भन्ने सुनिन्छ हैन अब सुनिदाखेरि उसको विवाहमा 50 जना मान्छे चाहिँ राम्रोसँग उपस्थिति भएको छैन भनेसी त्यो राज्य कोष भन्दा बाहिर त कल्ले का त्यो सक्दैन के त्यो गर्दैन ससुरालीले पनि किन गर्छ मुख्यमन्त्री ज्वाई छ अनि ससुरालीले खर्च गर्छ गर्दैन के मुख्यमन्त्री ज्वाई छ ससुरालीले किन खर्च गर्ने अझै कसकै दुरुपयोग हो यो हेर्नुस् यो भ्रष्टाचारी यो एकदमै त्यो मानसिकतै उसको भ्रष्टाचारी छ मानसिकतै उसको चाहिँ नि त्यो सामन्ती छ त्यो खालको मान्छे हो के मुख्यमन्त्री ज्वाई हुँदा हुँदै चाहिँ ससुरालीलाई किन दोष किन दोष दिने पार्टीमा अवस्था त अब यस अब भन्न मिल्दैन होइन उसैको केसले मलाई लामो समय चाहिँ नि अल्झाएँ उसको कारणले अल्झिएँ म होइन अब के भनेर बिग्रिया मान्छेका भत्क्याए घर होइन यस्ता मान्छेहरूलाई अर्थी उपदेश हामीले दिने पनि होइन उसले हामीले मैले दिएँ अर्थी उपदेश सुन्दा पनि सुन्दैन तर उसको रवैया उसको ढर्राले भोलि उसैको जीवनमा हानि नोक्सानी त अवश्य नै आइ नै सक्यो धेरै ठुलो नोक्सानी भइ नै सकेको छ शेरधन भन्ने मान्छे चाहिँ गतिलो होइन रहेछ किनभने ऊ चाहिँ अब बिहा गर्छ त्यस्तै चाहिँ नि अपरिपक्व त्यो चाहिँ नि कठपुतली नजाउँछ आफू चाहिँ नि त्यत्रो 55 वर्ष भइसक्यो मान्छेले अनि त्यस पछाडि जनतालाई चाहिँ तामझाम देखाउँछ नचाहिँदा नचाहिएका यस्ता चाहिँ नि ढर्रा यस्ता नचाहिने स्वाङ नपाउनेले के पायो भने जस्तो त्यो जनता स्थिति बुझ्नु पऱ्यो होइन जनता लेभल बुझ्नु पऱ्यो होइन अनि तल तल चाहिँ नि एकदम चरम चाहिँ नि गरिबी र मार्कामा परेका जनताहरू हेर्नु पऱ्यो होइन अनि उनीहरूलाई देखाएर त्यो के काम कामै छैन नि त भोलि समर्थन भोट पाउने भने त्यहाँबाट हो होइन अनि त्यो ए भर्खरै कल्ली चिनीमती लिएर गएर अनि रवैया देखाएर त भोट त हाल्ने भएन होला जनताले हाल्दैन नि त व्यक्तित्व अरे अनि व्यक्तित्व निज व्यक्तित्व देखाएपछि त कसले पत्याउँछ त हो पत्याउँछ कसैले त्यो त निज व्यक्तित्व हो नि त त्यसलाई व्यक्तित्व भन्न मिल्दैन क्या नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ बालिका खड्का बालिकाजी यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ धन्यवाद बालिकाजी अहिले फेरि प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईको अहिले चर्चा चलेको छ उहाँले पहेँलो रङको हेलिकप्टर चढेर जाङ्मु शेर्पाको माइती गएको छ चर्चा चलेको छ र पहेँलो हेलिकप्टरको अगाडिपट्टि उभिएर जाङ्मु शेर्पा र शेरधन राई पहेँलो रङको हेलिकप्टरको अगाडि उभिएर फोटो सेसन गरेको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र अहिले यस विषयमा चर्चाको विषय भएको छ र आलोचना पनि गरिरहेको छ यहाँले पनि सामाजिक सञ्जालमा यो विषयलाई चाहिँ निहाल्नुभयो होला बालिकाजी अब भन्नुहोस् तपाईँले यो विषयलाई कसरी हेर्नुभएको छ यो विषयलाई चाहिँ अब हेलिकप्टर चढ्न पाइन्छ नचढ्न पाउने भन्ने त हुँदैन नै होइन तर कम्युनिस्टको नेताहरू चाहिँ नि अब आफ्नो धरातल कुन हो पहिला त्यो कुरा बुझ्नुपर्छ म कुन धरातलबाट माथि उठेँ आफ्नो धरातल बिर्सिएर अनि त्यस पछाडि एउटा चाहिँ नि मोजमस्तीको रवैयामा रमाउनुलाई मात्रै ठुलो कुरा मानिँदैन कम्युनिस्टमा चाहिँ हेर्नुहोस् होइन कम्युनिस्ट भनेको नितान्त जनताको मान्छे बन्नुपर्छ सर्वहारा श्रमजीवीहरूको मनमस्तिष्कको चाहिँ नि एउटा मनमस्तिष्कभित्र पस्न सक्नुपर्छ जब सर्वहाराहरूको चाहिँ नि दुःख व्यथा पीडा मर्काहरूलाई बुझिँदैन नेतृत्वले बुझ्दैन अब ऊ त नेतृत्व मात्रै पनि नभन ऊ त चाहिँ नि आम चाहिँ नि के भन्नुहुन्छ भने जनअभिभावक हो नि त शेरधन भन्ने मान्छे त एउटा चाहिँ नि जनअभिभावक नै भन्नु पऱ्यो अहिलेको लागि त प्रदेश एकको होइन अब देश सिङ्गो देशको त होइन प्रदेश एकको लागि त किनभने प्रदेश एकको चाहिँ नि तल्लो स्तरको तल्लो तहको जनताको अवस्था के कस्तो छ त्यो बुझ्नुपर्ने हुन्छ उहाँले अनि अहिलेको त्यो ढर्रा देखाएर मात्रै चाहिँ नि त हुने होइन ढर्रा देखाएर चाहिँ नि उसको चाहिँ नि आफ्नो चाहिँ नि त्यो रवैया देखाएर त जनताले त राम्रो मान्दैन नि त होइन कतिपय जनताले खान पाएको छैन भोकमरी छ कतिपय चाहिँ नि सुत्केरी अवस्थामा चाहिँ नि सुत्केरी हुन सकिरहेको छैन महिलाहरू चाहिँ नि होइन सुत्केरी हुन नसकेर चाहिँ नि उनीहरूको चाहिँ नि जीवन नै चाहिँ नि बितेको छ मरेका छन् कति महिलाहरू तिनीहरूको उद्धार गर्न लाग्नु चाहिँ ठुलो कुरा हुन्छ तर यस्ता कुराहरू त मुख्यमन्त्रीको आएको छैन नि त
उसले चाहिँ नि यसरी चाहिँ नि पीडितहरुको उद्धार गरो है राम्रो काम गरो है भन्ने हिसाबले त आको छैन एउटा मात्र मैले एउटा न्यूज हेरेको थिएँ चाहिँ नि एक्सिडेन्टमा बाटोमा हिँड्दै हिँड्दै सडकमा एक्सिडेन्टमा दुई जना मान्छे मर्यो उसको गाडी चाहिँ नि हुइकेर उले चाहिँ नि त्यो चाहिँ नि एउटा चाहिँ नि त्यो त्यो घटनालाई चाहिँ नि उले व्यवस्था गरेर हिँडेको घटना पनि उसको छ हेर्नुस् हैन उसको मानसिक त यति सामन्ती बनिसकेको छ यति चाहिँ नि उसको चाहिँ नि ढर्राको जिन्दगी चाहिँ सुरुवात भइसकेको छ उ यति पुजी बादमा चाहिँ उ चाहिँ नि मातमा चाहिँ उ चढिसकेको छ उसको चाहिँ कुरै छोडदिनुस् हेर्नुस् हैन हाम्रो चाहिँ नि कम्युनिस्ट भित्र चाहिँ नि उ नसुहाउने एकदमै त्यो चाहिँ नि एकदम निज गिरेको चाहिँ नि त्यो चाहिँ नि उसमा चाहिँ नि प्रस्तुत भइसकेको छ कि कम्युनिस्ट भित्र यो खालको चाहिँ नि रवैया सुहाउँदा पनि सुहाउँदैन आम जनसमुदायले आम चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीका चाहिँ नि भोटर्सहरूले यो खालको कुरालाई मात्रै नेपाल कम्युनिस्ट पार्टीको नभनौँ आम जनसमुदायले उसको चाहिँ यो रवैयालाई मन पराएको छैनन् देखियो बालिकाजी योभन्दा अगाडि उहाँले विवाह गर्दा पनि तामझामका साथ अत्यन्त एउटा हुन्छ नि रोयल स्ट्यान्डर्डको त्यो चाहिँ तामझाममा उहाँले विवाह गरेको भन्ने कुराहरू पनि चर्चामा आएको थियो आलोचना विषयको पनि भएको थियो त्यसपछि त्यो विषयलाई जनताहरूले आम सञ्चारकर्मीहरूले पनि बिर्सिँदै गइरहेको थियो अहिले फेरि एकाएक पहिलो हेलिकप्टरमा त्यसरी उहाँ चाहिँ जाँदा फेरि चर्चाको विषय पनि आयो र सुन्नमा आएको के पनि थियो भन्दाखेरि चारवटा हेलिकप्टर उहाँको चाहिँ बडीगार्डहरूसम्मदेखि लिएर चारवटा हेलिकप्टर भन्ने कुराहरू पनि आएको थियो यद्यपि हामीले चाहिँ देखेको चाहिँ एउटा हेलिकप्टर भन्ने चाहिँ देखियो र त्यहाँ तस्बिरमा पनि देखियो र यो एक किसिमको चाहिँ यो सबैले आम सञ्चारहरूले पनि यसलाई चाहिँ म्यान न्युज बनाए पनि बनाइसक्यो अब यो कम्युनिस्टहरू नेपालको कम्युनिस्टहरू बिग्रिँदै गएको हो कि के हो म्याडम तपाईँ पनि एउटा नेकपा एमाले भएको हुनाले अहिले त तपाईँ नेकपा एमाले हो नि होइन नेकपा एमाले भएको हुनाले के नेपालमा अब कम्युनिस्टहरू डिजास्टर हुँदै गएको हो अब के भनेपछि भोलि गएर अहिले नेपाली काङ्ग्रेस जसरी चाहिँ प्यारालाइसिस भइसकेको छ कोमामा गएको स्थिति भनेर चाहिँ जनताहरूले यसलाई अनालाइसिसिङ गरिरहेको छ भनेपछि के यो हालतले गर्दाखेरि भोलि नेकपा एमाले अथवा चाहिँ नेपाल कम्युनिस्ट कोमामा गयो भने तपाईँलाई कस्तो अनुभूति हुन्छ कि त्यतिखेर तपाईँ खुसी हुनुहुन्छ कि अथवा यो अभिशाप हो भनेर चाहिँ त्यसलाई तपाईँले चाहिँ अनालाइसिस गर्नुहुन्छ यस्तो हुन्छ हेर्नुहोस् कस्तो हो भन्नुहुन्छ भने कम्युनिस्टभित्र सबै चाहिँ नि शेरधनका जस्ता सोच विचार गरेका कम्युनिस्टहरू छैनन् हेर्नुहोस् होइन सबै ऊ जस्ता चाहिँ उसको चाहिँ के रहेछ भने उसको उद्देश्य के उसको लक्ष्य के रहेछ भने देखियो नि त छर्लङ्ग देखियो क्या म को हुँ नचिन्ने म कसको नेता भन्ने कुरा नचिन्ने अनि त्यस पछाडि मैले यो ढर्रा गर्न सुहाउँछ कि सुहाउँदैन आखिर म त जनता बिचमा जानुपर्छ आखिर म त जनताको मान्छे हो आखिर मेरो लेभल भनेको त भोलि तिनै चाहिँ नि श्रमजीवी सर्वहारा तिनै चाहिँ नि भोका नाङ्गा तिर्खाहरूको चाहिँ नि भोलि शरणमा परेर म माथि जाने हो माथि उठ्ने हो तर तिनै भोका नाङ्गा तिर्खालाई चाहिँ तिर्खामा बसेका चाहिँ नि अन्जान जनताहरूको सामु चाहिँ मैले यो ढर्रा देखाएँ भने उनीहरूले यो चाहिँ नि कुरा पचाउँछन् कि पचाउँदैनन् भन्ने कुरा शेरधनले बिर्सियो के उसलाई चाहिँ एउटा सानो कठपुतली आफूभन्दा 35 वर्ष उमेरको कान्छो चाहिँ नि कठपुतली नचाउनुले उसलाई नचाउनु चाहिँ उसलाई ठुलो कुरा उसले सम्झिने उसले सानो सबैभन्दा सानो उमेरको केटी बिहा गरेर भन्दैमा समाजका आम पुरुषहरूले चाहिँ साना साना केटी विवाह गर्दै हिँड्छन् त हिँड्दैनन् नि उसले चाहिँ नि आम ढर्रा देखायो यो विवाह गरौँ भनेर भोलिका उदाउँदा नेताहरूले यही ढर्रा देखाउँछन् त देखाउँदैनन् क्या सिक्दैनन् क्या गलत पाठ सिक्दैनन् राम्रा असल कम्युनिस्टहरूले गलत पाठ सिक्दैनन् ऊ असल कम्युनिस्टभित्र पर्दैन नै पर्दैन यो गतिविधिले देखि नै सक्यो किनभने अब एक त मेरो घटना पनि पहिलाको यो सर्वत्रै भएको छ एउटा चाहिँ कम्युनिस्टभित्र एउटा चाहिँ सशक्त युवा नेत्रीलाई चाहिँ एउटा यौन काण्डको लालसाना बोकाएर ऊले त्यो ढर्रा देखायो आफूभन्दा 35 वर्ष कान्छी अब म नै ऊभन्दा 22-23 वर्ष कान्छी भनेको चान्चुने कान्छी होइन अनि अर्को 35 वर्ष कान्छी भनेको चान्छु नै होइन अनि बुढो हुँदाखेरि चाहिँ नि आफू उम्ने बेला हुन्छ सास जाने बेला हुन्छ सुहानी पहिला हिँड्ने बेला हुन्छ कति तिक्तता हुन्छ कति तितो हुन्छ कति नमिठो हुन्छ लाइफ भनौँ न समयमै बिहा गर्दा अरू पुरुषहरूले गरेछन् त हाम्रो कम्युनिस्ट पार्टीभित्र किन गरेको छैनन् समयमै बिहा गरेका छन् बालबच्चा हुर्काएका छन् गरेका छन् विवाहबारी गरेर पनि पोलिटिक्स गरेका छन् मन्त्री भएका छन् मुख्यमन्त्री भएका छन् प्रधानमन्त्री भएका छन् गरेका छन् नि त अब मेरो मामलामा उसले यो खालको चाहिँ नि बनाइदियो मेरो जीवनमा
एउटा चाहिँ नि नराम्रै घटना बनायो भनौँ होइन तर मैले त्यो घटना त्यो तितोपनलाई चाहिँ नि एउटा चाहिँ नि बिर्सेर नयाँ ढङ्गले मैले जीवन चाहिँ नि चाहिँ नि अगाडि बढाउनु पर्ने खालको समय यो खालको आएको छ मेरो अबको अवस्था किनभने उसको कारणले घटना घट्यो ऊ अब यो खालको मान्छे भेटिन्छ भनेर पनि त म हिँडिनँ नि त म पनि अन्जान एउटा चाहिँ नि श्रमजीवी सर्वहार वर्गबाट माथि उठेको एउटा महिला हुँ होइन अब तर यस्ता खालका गतिविधिका यस्ता निज यस्ता अपराधिक चाहिँ मानसिकता बोकेको पुरुष भेटिन्छ भनेर त म हिँडेँ होइन नि तर उसको कदम कदममा चाहिँ देखिरहेछ कि कदम कदममा ऊ यति चाहिँ नि त्यो सामन्ती बन्दै आएछ ऊ त्यति धेरै सामन्ती बन्दै आएछ क्या त्यो नसुहाउने नपच्ने नै छ ऊ कम्युनिस्टभित्रको ऊ उसलाई त्यो कम्युनिस्टको क पनि थाहा छैन थाहा रहन्छ भन्ने कुरा बुझियो क्या सबै आम पार्टीका नेता कार्यकर्ताले बुझ्यो यो कुरा चाहिँ बालिकाजी उहाँको विवाहको सन्दर्भमा रोयल स्ट्यान्डर्डको चाहिँ विवाह गरेको थियो राज खानदान टाइपको चाहिँ विवाह गरेको तपाईँले पनि देख्नुभएछ त्यसलाई तपाईँले कसरी हेर्नुभयो धनी बाबुको त्यो छोरो पनि होइन होइन ऊ चाहिँ नि एकदम ढोडो राम्रोसँग खान नपाउने बाबुको छोरो एउटा भोजपुरको चाहिँ नि पाखामा चाहिँ नि गाईको पुच्छर हल्लाउँदै हुर्किया छोरो तर आज आएर यो तामझाम यो तमासा भोजपुरमै गएर बिहा गरे नि भइ त हाल्थ्यो नि होइन आखिर उसको बिहा देखिहाल्यो कति मान्छे उपस्थिति भयो भन्ने कुरा होइन उसले चाहिँ राज खानदानको टाइपको विवाह गर्यो खर्च अथाह गर्यो तर त्यही पा त्यही विवाहमा चाहिँ नि आम नेता कार्यकर्ता उपस्थित भएनन् नि उसको रवैयालाई मन पराएनन् नि उसको विवाहमा चाहिँ नि लगभग चाहिँ नि अब गर्यो रे धेरै नै खर्च भने सुनिन्छ लगभग नै धेरै नै खर्च गर्यो भन्ने सुनिन्छ होइन अब सुनिँदाखेरि उसको विवाहमा 50 मान्छे चाहिँ राम्रोसँग उपस्थिति भएको छैन भनेपछि कुन चाहिँ नि कम्युनिस्टका नेता कार्यकर्ताले उसको रवैयालाई मन पराए मन पराएनन् नि त आखिर एउटा के चाहिँ नि हुनहार सशक्त महिला माथि एउटा लालसना बोकायो ऊ घटिया स्वभावको मान्छे हो ऊ निज स्वभावको मान्छे हो ऊ पढे लेखेको विद्वान एउटा पुरुष भएर पनि ऊ चाहिँ नि एउटा एकदमै चाहिँ नि गाउँको हलिगोठालोको जस्तो स्वभाव देखियो भन्ने त आम नेता कार्यकर्ता पार्टीभित्रका चाहिँ नि चाहिँ नि सर्वश्रेष्ठ नेतादेखि लिएर कार्यकर्तादेखि लिएर सबै तमाम चाहिँ नि मान्छेहरूलाई चाहिँ नि यो कुरा थाहा भयो नि त ऊ गतिलो मान्छे होइन ऊ गतिलो सोच विचारको मान्छे होइन ऊ कम्युनिस्टभित्र सुहाउने मान्छे होइन ऊ एकदम निज पाराको मान्छे हो उसले निजै व्यवहार चाहिँ उसले भोलिका दिनमा पनि लागू गर्छ यो मान्छेलाई मुख्यमन्त्रीभन्दा माथि चाहिँ अब चाहिँ नि हुँदैन भन्ने खालका चाहिँ नि पार्टीभित्र नेतृत्व तहमा निस्किसकेको छ यसले हुँदैन भन्ने खालको यो खालको चाहिँ कम्युनिस्ट हुँदैन नेपालमा नेपालमा के विश्वमै हुँदैन सिजिनपिङ जस्ता मान्छेले पनि यो गर्न सक्दैनन् सिजिनपिङ जस्ता मान्छेले नि यस्ता कुराहरू मन पराउँदैनन् बुझ्नुभयो नि सिजिनपिङ भनेको त विश्वमा एउटा चाहिँ नि विश्वको कम्युनिस्टको चाहिँ नि एउटा चाहिँ कहलिएको विश्वको कम्युनिस्टको नेता मात्रै होइन विश्वको सर्वश्रेष्ठ नेता हो के सिजिनपिङ भनेको बुझ्नुभयो सिजिनपिङको जीवन त्यस्तो देखिन्छ कति सहज कति सरल हेरिन्छ नि त कति सरल देखिन्छ उसको लाइफ स्टाइल जनताको बिचमा गएको छ गरिब जनताहरूको घर घरमा पुगेका छ नमस्कार गरेका छ भन्नु न कति राम्रो छ तर यो शेरधन भन्ने मान्छे एउटा चाहिँ नि सानो देशको चाहिँ नि एउटा सानो मुख्यमन्त्री भएको मात्रै हो केही होइन नि त सानो देश नेपाल भने त थोरै सानो त छ नि दिनभरि घुम्यो भने नि सकिन्छ हो नेपाल त दिनभरि घुम्दै गयो भने पनि 75 जिल्ला चाहिँ नि सिद्ध्याउन सकिन्छ सानो तथा सुन्दर देश सुन्दर देश स्वर्ग भूमि स्वर्गको भूमि सानो देशको चाहिँ नि सानो एउटा चाहिँ नि प्रान्तको मुख्यमन्त्री न हो होइन अनि यो रवैया यो ढर्रा नपच्ने जनताको स्थिति नि त हेर्नु पऱ्यो नि जनता कुन लेभलमा छन् कुन तहमा छन् जनताको तह के हो यो खालको अनावश्यक ढर्रा हामीले चाहिँ समाजमा सिकाउँदाखेरि यो गलत पाठ सिकाउँदाखेरि भोलि चाहिँ समाजका मान्छेहरूको गरिबी बढ्दै जान्छ हो नि त सक्दैन नि त जनताले त्यो देख्दैन पाठ सिकाइदिने पाठ सिकाएपछि रहर जगाइदिने रहर जगाइदिएपछि त्यो जनताले राज्यले न चाहिँ नि त्यस कुरालाई ध्यान नदिने जनताले ठेक्न नसक्ने आत्महत्या केसहरू बढ्छन् के हुन्छ कसो हुन्छ समाजमा जघन्य अपराधहरू गर्छन् माथिबाट पाठ गलत सिकेपछि तल समाज नै गलत बन्छ के यो माथि जानुभयो उहाँको चाहिँ ससुराली हजुर जाङ्मु शेर्पाको चाहिँ माइत जानुभयो त्यो जसरी हेलिकप्टर गयो त्यो चाहिँ राज्यको थिएन होला राज्यको थिएन होला त्यो चाहिँ या त उहाँले आफ्नै खर्च गरेर जानुभयो
अब मुख्यमन्त्री हो हैन उसले त्यो राज्य कोषै प्रयोग गरेर जानु भयो र त्यो राज्य कोष भन्दा बाहिर त कल्ले का त्यो सक्दैन के त्यो गर्दैन ससुरालीले पनि किन गर्छ मुख्यमन्त्री ज्वाई छ अनि ससुरालीले खर्च गर्छ गर्दैन के मुख्यमन्त्री ज्वाई छ ससुरालीले किन खर्च गर्ने राज्य कोषकै दुरुपयोग हो यो हेर्नुस् यो भ्रष्टाचारी यो एकदमै त्यो मानसिकतै उसको भ्रष्टाचारी छ मानसिकतै उसको चाहिँ नि त्यो सामन्ती छ त्यो हालको मान्छे हो के मुख्यमन्त्री ज्वाई हुँदा हुँदै चाहिँ नि ससुरालीलाई किन दोष किन दोष दिने भनेपछि तपाईँले भन्नुहुन्छ यो कम्युनिस्टकै धज्जी उडायो भनेर भन्नु भन्नु खोज्दै हुनुहुन्छ तपाईँ त अब भनेपछि तपाईँ र शेरधन राई त एउटै पार्टीमा हुनुहुन्छ एउटै पार्टी एउटै नेकपा एमालेमा होइन अब योभन्दा अगाडि एमाले फुटेर त्यसपछि नेकपा र भएको थियो अदालतले सर्वोच्च अदालतले पनि सबै आफ्नो घरमा फर्किनुपर्छ भनिसकेपछि अहिले नेकपा एमाले र माओवादी छुटिएको अवस्था छ त्यो गर्दा पनि तपाईँ एउटा शेरधन राई र तपाईँ चाहिँ एउटै पार्टी एउटै टिम सबै तपाईँ अहिले पार्टीमा तपाईँको के छ एउटा अवस्था तपाईँको पार्टीमा अवस्था त अब यस अब भन्न मिल्दैन होइन उसैको केसले मलाई लामो समय चाहिँ नि अल्झाएँ उसको कारणले अल्झिएँ म होइन उसको कारणले अल्झिसकेपछि मैले नेताहरू चाहिँ बिचमा बिचको परिस्थितिमा भेटेँ भेटिसकिसकेपछि अब बालिकाजी अब ऊ त मान्छे अपराधी मान्छे नै हो अपराधी मानसिकताको देखियो ऊ राम्रो असल मान्छे होइन एउटा महिला मान्छेमाथि जोडिसकेपछि आफ्नो घटनाक्रमलाई चाहिँ एक खालको हिसाबले चाहिँ नि मिलाइसकेपछि अनि अरू कार्य सुरुवात गर्नुपर्थ्यो ऊ क्रिमिनल माइन्डको हो क्रिमिनलै माइन्डसँग त कसको के लाग्छ होइन अब तपाईँमाथि एउटा खालको अन्याय चपेटा पऱ्यो तर हामी छौँ साथ सहयोग दिने खालका मान्छेहरू छौँ पार्टीमा अब अगाडि बढ्नुहोस् हिम्मत गर्नुहोस् तपाईँ एउटा चाहिँ युवा नयाँ महिला नेत्री तपाईँसँग क्षमता दक्षता आदि इत्यादि पढ लेखेको महिला हुनुहुन्छ तपाईँले चाहिँ एक ढङ्गले आफ्नो चाहिँ नि जीवनलाई सहजतापूर्ण ढङ्गले चाहिँ नि अगाडि बढाउने चाहिँ नि एउटा हिम्मत साहस जुटाउनुपर्छ तपाईँ अगाडि बढ्नुपर्छ भोलिको भविष्य र भोलि आम नेपाली जनताको भविष्य तपाईँको चाहिँ नि एउटा चाहिँ नि हातमा छ तपाईँ जतिको मान्छे अब निराश हुने होइन राम्रो हिसाबले अगाडि बढ्नुपर्छ तपाईँलाई सबैको साथ सहयोग हुन्छ भन्नुभएको छ अथवा चुनावभन्दा फेरि अगाडि चाहिँ तपाईँहरूको चाहिँ एउटा नेकपा एमालेमा कस्तो किसिमको अभ्यास हुन्छ अब यहाँ चाहिँ कस्तो अभ्यास हुन्छ भन्नुहुन्छ भने एमाले र हजुरले भनिहाल्नुभयो एमाले र माओवादी सर्लकै तेल र पानी छुट्यो जस्तो छुट्यो होइन छुट्टिसकेपछि अबको स्थिति भनेको एमालेभित्रकै सङ्घर्ष छ धेरैजसो एमालेभित्र नै अब यो सङ्घर्ष चाहिँ अब दुईवटा गुटमा चरम चाहिँ नि गुटबन्दी भइरहेछ अहिले अनि यो गुटबन्दीको बिचमा एकताको प्रयास खोजिरहेछन् नेताहरूले होइन अब टुक्रिएर जाँदा पनि दुवैलाई घाटा हो दुवैलाई घाटा हुने काम नेतागणहरूले नगर्दा नै उत्तम हुन्छ भन्छु म एउटा चाहिँ नि कम्युनिस्टको नेकपा एमालेको चाहिँ नि एउटा सशक्त कार्यकर्ता भएको नाताले अनि अबको वस्तुस्थिति भनेको मेलमिलापमै जाला फुट्ने खालको चाहिँ नि परिस्थिति सिर्जना नहोला अहिले गुटबन्दी भन्नाले को को चाहिँ गुटबन्दीमा हुनुहुन्छ गुटबन्दी त अब हाम्रो पुरानै छ होइन पुरानै टिम छ केपी ओली लाइन छ केपी ओली लाइन र माधव नेपाल उतापट्टि तपाईँ माधव नेपालतिर पनि हुनुहुन्न है तपाईँ मेरो त पुरानो लाइन यतैपट्टि हो केपी ओली लाइन यस्तो छ अब हामी कम्युनिस्टको कार्यकर्ता भनेको एउटा नीति सिद्धान्त र विचारमा हिँड्ने हो कुनै नेताले केही समय आफ्नो कार्य राम्रो असल कार्यकर्तालाई मध्यनजर गरेन भन्दैमा म बिच्किने कुरा पनि हुँदैन होइन अब समय त्यस्तै खालको हुन पनि सक्छ मध्यनजर अहिले तत्कालको लागि राख्न नसकेको उहाँले हुन सक्नुहुन्छ होला तर उहाँको म प्रिय कार्यकर्ता हो एउटा किनभने हिजो म उहाँको लागि लडेको कार्यकर्ता हो उहाँले चाहिँ नि मलाई चाहिँ नि यो बाटो चाहिँ नि लगाउनु भएको हो मलाई चाहिँ नि एउटा मार्ग देखाउनु भएको हो उहाँको मार्गलाई उहाँले चाहिँ नि दिएको एउटा शिक्षालाई मैले भुल्ने कुरा पनि भएन चटक्कै होइन मैले अब होला बिस्तारै म आत्तिहाल्नु पनि हुँदैन यो समयमा होइन किनभने देशको स्थिति पनि त्यस्तै छ पार्टीको स्थिति पनि त्यस्तै छ अहिलेको हालत अहिलेको पार्टीको हालत
म बिचकिन्न म त्यही धैर्यता गर्छु मेरो लाइनप्रति मेरो टिमप्रति विश्वास गर्छु मेरो टिम छ हिजोको टिम छ लाइन छ केही समय सात वर्ष भनौँ न सात वर्ष शेरधनले नमिठो रुमाल दिएकै हो सधैँ शेरधनकै हालिमुहाली यहाँभित्र हुन्छ भन्ने पनि हुँदैन शेरधनकै कारण म पछि पर्छु भन्ने पनि हुँदैन होइन तर मसँग क्षमता छ दक्षता छ अनि त्यस पछाडि एउटा खुबी छ त्यस पछाडि हिजोको लगानी परिश्रम छ यहाँभित्र मेरा पसिना बगेका छन् यहाँ होइन अनि मेरा रगत पसिना सिन्चिएको पार्टी सिन्चिएको टिम अनि मेरो साथ मलाई साथ दिने टिम छ त्यो टिम सँगसँगै म अगाडि बढ्छु मालिकाजी तपाईँले अझै पनि केपी शर्मा ओलीको समर्थनमा चाहिँ आफ्नो आवाजहरू दिइराख्नु भएको छ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो कुरा थाहा छ कि बालिका खड्का भन्ने पनि हाम्रो पार्टीमा छ भन्ने कुरो उहाँलाई थाहा छ थाहा नहुने त कुरै भएन थाहा छ भेट्नु भएको छ भेटेको छैन भेटेको छैन भेट्ने परिस्थिति बनेको छैन मैले सबै अब पहिला भेट्नु भएको छ कहिले पहिला त धेरै नै सङ्गत भएको हो मेरो प्रधानमन्त्रीज्यूसँग म बालकोटमा बस्थेँ होइन उहाँको घर नजिकै बस्थेँ अनि त्यस पछाडि म त्यति बेलाको भर्खरको एउटा नयाँ कार्यकर्ता होइन त्यतिखेर त तपाईँहरूको सामान्यमा पनि भेट हुन्थ्यो सामान्य एकदमै राम्रो एकदम पारिवारिक फ्यामिलियर म उहाँसँग सँगै बसेर खाने सँगै गफ गर्ने फ्यामिलियर नै भनौँ न भनेपछि तपाईँले राम्रोसँग चिन्नुहुन्छ उहाँको घरमा त डेली नै भने जस्तो जान्थेँ म अनि त्यस पछाडि तपाईँ पार्टीको कार्यकर्ता एकदम सङ्घर्ष गर्ने चरममा म भूमिगतै जस्तो थिएँ त्यो समयमा होइन म चाहिँ एउटा चाहिँ नि यो कम्युनिस्टको चाहिँ एउटा चाहिँ सङ्घर्ष भनेको छुट्टै नै हुन्छ कि होइन होइन नेकपा एमाले त सँग भूमिगत त्यसरी कसैको समयमा बस्नु पर्यो बस्नु पर्यो म चाहिँ बस्नु पर्यो कसरी बस्नु पर्यो भन्नुहुन्छ भने समय परिस्थिति मेरो लागि त्यस्तै सिर्जना भयो सिर्जना भइसकेपछि म बसेँ नै भूमिगतै जस्तो भएँ म कसरी अनि म घर छोडेर हिँड्नु पऱ्यो सङ्घर्ष गर्नु पऱ्यो मैले पारिवारिक चाहिँ नि उसमा होइन त्यस पछाडि घर मैले नछोडिकन त मैले सङ्घर्ष गर्न सक्दैन थिएँ होइन मैले पुरानो रूढिवादी कुराहरूलाई मैले चिर्नु पऱ्यो होइन त्यस पछाडि म आफू सशक्त भएर बाहिर आउनु पऱ्यो त्यसको लागि मैले सङ्घर्षै गर्नु पऱ्यो होइन अनि एउटा महिला केटी मान्छेले सङ्घर्ष एक्लो सङ्घर्ष गर्नुपर्दा त त्यो मेरो लागि भूमिगत नै हो नि चरम सङ्घर्ष गर्नु पऱ्यो नि मैले हस् बालिकाजी हामी अन्ततिर छौँ र शेरधन राईको यो विषय जुन अहिले चर्चाको विषयमा रहेको छ यसलाई तपाईँले चाहिँ अन्तमा के भन्नुहुन्छ अब के भनेर बिग्रिया मान्छेका भत्क्या घर होइन यस्ता मान्छेहरूलाई अर्थी उपदेश हामीले दिने पनि होइन उसले हामीले मैले दिएँ अर्थी उपदेश सुन्दा पनि सुन्दैन तर उसको रवैया उसको ढर्राले भोलि उसैको जीवनमा हानि नोक्सानी त अवश्य नै आइ नै सक्यो धेरै ठुलो नोक्सानी भइ नै सकेको छ शेरधन भन्ने मान्छे चाहिँ गतिलो होइन रहेछ किनभने ऊ चाहिँ अब बिहा गर्छ त्यस्तै चाहिँ नि अपरिपक्व त्यो चाहिँ नि कठपुतली नजाउँछ आफू चाहिँ नि त्यत्रो 55 वर्ष भइसक्यो मान्छेले अनि त्यस पछाडि जनतालाई चाहिँ तामझाम देखाउँछ नचाहिँदा नचाहिएका यस्ता चाहिँ नि ढर्रा यस्ता नचाहिने स्वाङ नपाउनेले के पायो भने जस्तो त्यो जनता स्थिति बुझ्नु पऱ्यो होइन जनता लेभल बुझ्नु पऱ्यो होइन अनि तल तल चाहिँ नि एकदम चरम चाहिँ नि गरिबी र मार्कामा परेका जनताहरू हेर्नु पऱ्यो होइन अनि उनीहरूलाई देखाएर त्यो के काम कामै छैन नि त भोलि समर्थन भोट पाउने भने त्यहाँबाट हो होइन अनि त्यो ए भर्खरै कल्ली चिनीमती लिएर गएर अनि रवैया देखाएर त भोट त हाल्ने होइन होला जनताले हाल्दैन नि त व्यक्तित्व अरे अनि व्यक्तित्व निज व्यक्तित्व देखाएपछि त कसले पत्याउँछ त हो पत्याउँछ कसैले त्यो त निज व्यक्तित्व हो नि त त्यसलाई व्यक्तित्व भन्न मिल्दैन कि हस् बालिकाजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो र जाँदा जाँदै केही छ भने छोटकरी भनिदिनुहोस् र त्यसपछि हामीले आजको कार्यक्रमलाई बिट मार्न चाहन्छौँ हजुर अब छोटकरीमा धेरै भन्नुपर्ने त्यस्तो खासै केही छैन होइन अब मेरा अबका दिनचर्याहरू भनेको राजनीतिमै अगाडि बढ्ने हो राजनीतिद्वारा गर्दै जाउँ र भोलिको भविष्यका दिनमा पनि यो मिडियामा आएर राम्रा कुराहरू मैले प्रस्तुत गर्न पाऊँ हस् यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार